सुर्खेत को प्रमुख पर्यटकीय स्थल काँक्री बिहार जाने सड़क वर्षौंदेखि अलपत्र परेको छ। मंगलगढ़ी चोकदेखि लाठीकोइलीको शिव मन्दिरसम्मको सड़क स्तर उन्नति नहुँदा स्थानीय नागरिकले शास्ति बेहोर्नु परेको छ। लाठीकोइली क्षेत्रका नागरिकका साथै काँक्री बिहार हेर्न आउने पर्यटकलाई सड़कको नाजुक अवस्थाले दुःख दिने गरेको छ। नमस्कार, म गणेश सुवेदी। तपाईको प्रश्नमा यो 2067 देखि बनेको बाटो सुरू भएको, यो जुन घरहरू भत्काउने काम, जो बाटो बढाउने काम चाहिँ सुरु भएको, यसले गर्दा तपाईँको यो लामो समयदेखि लगभग 4-5 वर्ष भयो जुन बाटोको स्थिति यो भएको छ। यसले गर्दा यहाँ आउने पर्यटकहरू जुन काँक्रीबारमा सुर्खेतको एकमात्र हेर्न लायक अब काँक्रीबार जस्तो ठाउँमा पर्यटक स्थलमा आउने खेलमा चाहिँ यहाँको मान्छेहरू चाहिँ आउन असहज हुने र आउँदाखेरि सुर्खेतको यो स्थिति बाहिरको मान्छेहरूले पनि देखिने र यहाँ बस्दै गरेका हाम्रा यहाँका मान्छेहरू बासिन्दाहरू चाहिँ घरहरू भएकोले चाहिँ यहाँको यो धुलो धुवा यो धुलोले गर्दा जुन भएको समस्या हाले यो समस्या चाहिँ धेरै भएको छ। त्यही भएर यहाँको प्रतिनिधिहरू, यहाँको सरकारी निकायहरू, अनि यहाँको किरदारहरू सबैलाई चाहिँ प्रतिनिधिहरूले चाहिँ राम्रोसँग आफ्नो काम गराउन र आफ्नो तीव्रता आफ्नो पालना चाहिँ गर्न म चाहिँ अनुरोध गर्दछु। जुन हामीलाई आम जनतालाई यो बाटोले समस्या भएको छ, एक त यो सुर्खेतको बाहिरदेखि आउने मान्छे जुन पर्यटकहरू आउनुहुन्छ उनीहरूलाई चाहिँ यहाँ सुर्खेतमा आउँदाखेरि सुर्खेतको यो स्थिति देखेर सुर्खेतवासीहरूको पनि एक किसिमको अहिलेसम्म काम भएको नदेखेर आउँदा दुःख हुने हरेक कुराले गर्दा हाम्रो समस्या चाहिँ भएको छ। जुन यो नालीहरूले बनाएर यो जुन नालीले गर्दा यो मान्छेहरूलाई आफ्नो घर जान पनि समस्या हुने, कोही बाटोमा लोट्ने काम भएको छ, अनि तपाईँको नालीमा काहीँ अब बिचबिचमा आधा आधा गराउने गरेर जुन पानीले पानी रोकिएर समस्या भएको छ। यसले गर्दा मान्छेहरू आफ्नो घर जानलाई पनि माथिदेखि घुमेर जाने, अब कुनै ठाउँमा त तपाईँको नाली पनि अब बाटो भएर तपाईँको यो एक लगभग 100-200 मिटर पर घुमेर अर्को बाटोदेखि आउने समस्या छ। त्यसलाई चाहिँ त्यस्तो यो समस्या चाहिँ हाम्रो यो बाटोले गर्दा बाटो छिटो नबनेको हुनाले गर्दा चाहिँ भएको छ। निर्माणाधीन सडक धुलाम्मे छ, पानी परेको समयमा हिलाम्मे हुन्छ, सडकमा खाल्डा खुल्टीको समस्या पनि उत्तिकै छ। दैनिक उक्त बाटो भएर विद्यालय जाने विद्यार्थीहरू थप समस्यामा पर्ने गरेका छन्। वर्षौँदेखिको सडक शास्तिले नागरिक हैरान भएका छन्। मेरो राम विक्रम जीसी, बाटो त हैरान समस्यै छ नि, अब यो यत्रो टाइम भइसक्यो होइन, न नाला भनेको छ न केही छ, अब तपाईँको मा बाटो हेर्नु सरीको त्यस्तो छ, कति बाइकहरू एक्सिडेन्ट पऱ्यो यहीमा होइन, चिप्ले लोट्यो, स्कुटीहरू पल्टे, कतिलाई चोटपटक लाग्यो, यो त धेरै टाइम लाग्यो भइयो त यसमा। पहिला एउटा ठेकदार आयो, बिचमा अलिअलि काम गरे जस्तो गऱ्यो छोड्यो गयो, कोही आधा काम एकतिर गरेका छन् आधा काम एकतिर छ, अब यो नाला बनेकै छैनन्, अब नालाको पानी फेरि बाटामा आएको छ, यस्तो छ अलिकति, न ग्राभेल छ न केही छ, अलिकति ग्राभेल गरेर बेल दिइदिए, काटकुट पारेर नाला पहिला फर्स्टमा बनाइदिए दिए राम्रो हुन्थ्यो भन्ने त, यो नाला बनिदिए दिए नाला बना छ खालि आधा आधा बनेर यो मान्छेलाई यताउता गर्न, अब त्यहीमा पनि कतिलाई चोट लाग्यो होला क्या, अब हेर्नु न अहिले नालाको अलिकति यस्तो छ, अब यो पानी हाल्थ्यो पहिला अलिअलि पानी हाल्दैन, धुलो उडेर हैरान झन् न बिरामी पर्ने, अब यस्तो गर्मी टाइम छ, अब यो धुलोले त बच्चाबच्चीलाई होइन अब स्कुल जाने आउने केटाकेटीलाई पनि त गाह्रो छ नि त, घरहरू सब धुलै धुलो फोर्नु भयो, सधैँ ट्याङ्करले हालिदिन्थ्यो ट्याङ्कर, अहिले पानी पनि हालेको छैन, अब अहिले हेर्नु भएको छ देख्नु भएको छ तपाईँले नै अहिले भर्खर हेरिराख्नु भएको छ होइन, बा सबभन्दा नि केटाकेटी विद्यार्थी केटाकेटीलाई अब यो थुप्रा माटोको थुप्रा थुप्री पनि यसो न कतै लगाइदिए अलिक फ्राकिलो ठाउँ हुन्थ्यो, गाडीको आवाजाव सजिलो हुन्थ्यो, कति केटाकेटी अब स्कुल जाने बेलामा चिप्लेर लडेर ड्रेसमा के अब त्यो स्कुल जाने कुरो भएन के अरे फिर्ता गएर, अनि एक दिनको पढाइले पनि तिनीहरू केटाहरूलाई त समस्या छ नि त होइन, इक्जाम मुखोमुखो इक्जाम आइरहेछ। किला कुमारी थापा, अब समस्या त यस्तै हो, अब कहिले धुलो पानी परेपछि हिलो, अनि घरमा त धुलो धुवा जान्छ, हिँड्नु अप्ठ्यारो भएको छ, स्कुल केटाकेटीहरूलाई गाह्रो भएको छ, अब लामो समय भयो त्यसरी बाटो पनि अब खै के कारण यस्तो भएको घरमा कपडा धोएर सुकाएपछि पनि धुलो गएर टाँसिएछ, मान्छेलाई पनि हिँड्न गाह्रो भएको छ, सानो सानो केटाकेटीहरूलाई अब हामी ठुलोलाई भनौँ यस्तै रुगाको समस्या आइरहेको छ धुलोले गर्दा, नाला तर्नु पनि गाह्रो छ होइन, मेन मेन समस्या बाटोमा घर भएकोलाई त बहुत समस्या छ त, अब धुलो धुवा छ, पानी पनि खासै अब एक टाइम दिनमा एक दुई टाइम हाल्छ, फेरि उत्तिकै धुलो धुवा भइजान्छ, अब सकभर छिटो नाला भइदिएको भए सहज केही हुन्थ्यो भन्ने लागिरहेछ। बाटो नभन्दा समस्या भन्ने त यहाँ त धेरै समस्या छन्, हजुरले पनि देख्नुभएकै होला,
अब धुलो उड्ने अब यहाँ टिप्पर चल्छ टिप्पर चल्ने हुनाले अब बच्चाहरूलाई बाटोमा निस्किन पनि गाह्रो स्कुले केटाकेटीहरूलाई स्कुल बसमा जानलाई पनि गाह्रो टिप्पर र बसको यस्तै जुदाजुद भइहाल्छ कहिले अब यहाँ पानी बगिराखेको छ यसरी यो हिलो छ बन्न लागेको पनि अहिले तिन वर्ष पुरा भएर चौथो वर्ष लागेछ जस्तो लाग्छ यो बाटो बनाउनु लागेको पनि आजसम्म भएको छैन अब यो बाटो पनि त्यहाँ त्यति बनाउने रे त्यहाँ बनाइसकेपछि फेरि यताको सानो नाली बनाउने रे त्यो गर्नुभन्दा फेरि एकैचोटि सबलक्कै ठुलो नाली बनाउने अनि त्यसपछि सानो नालीतिर लागे हुन्थ्यो लाग्दैनन् अब यहाँ लाटिगैलीको नेताहरूलाई सबले नेताहरूले देखेकै छन् क्यारे नदेखेको होइनन् हामी भनेको सानोतिनो मान्छे भइहाल्यौँ अब हाम्रो बोली लाग्ने पनि होइन नेताले नेता जस्तो व्यक्तिहरूले हेरेर ठुल्ठुला बुढापाकाहरूले पनि हेरेकै छन् कतिचोटि आन्दोलन भयो कतिचोटि यो बाटो बन्द गरे अनि सब एकजुट भएपछि त हो अब अस्ति नै यति बाटो बनाए एक हप्ता जति तपाईँको बन्दै भयो अब हिजो के अस्तिबाट अलि यो सञ्चालन गरेछन् र यो बनाउनु लाग्थ्यो अब बर्खा लाग्ने टाइम भइसक्यो तपाईँको अब जेठको महिनादेखि पानी पऱ्यो भने त बिउ रोप्न त सुरु भइहाल्छ माथिको भल पनि त्यो यता जोडेछन् यो ठुलो नालीमा जोडेछन् अब यो ठुलो नालीले भल आएको बेलामा ठुल्ठुलो ढुङ्गा मुढाहरू बगेर आयो भने यो भल फुटालिदियो भने त यो भलले यो नाली फुटालिदियो भने त मान्छेको घरमा पस्छ कि पस्दैन त्यो एउटा समस्या लागेको छ मलाई अब हामीहरूको त अब त्यो नजिक गहिरोमा छ नि त घर अल्गो बनाएको छैनौँ अब अल्गो बनाउनलाई पनि पैसा पनि हुनु पऱ्यो त्यस्तै किसिमको अब पहिला बनाएको घर भयो अब अहिले मान्छेलाई लकडाउनले गर्दा यता बैङ्कहरूले गर्दा खानै समस्या परेको बेलामा घर बनाउने त कुरा हुन्न अब जसको राख्यो होला पैसा उसले त अब बनाइराखेकै छन् जति लकडाउन लागे पनि जति जे भए पनि बनाउनेले बनाइरहेछन् मर्ने मरिराखेको छन् सानैतिनै मर्या छौँ कि ठुलो किन मर्ने भयो र मर्ने त सानैतिना रहेछन् भने जस्तो लाग्छ मलाई समस्या भनेको धेरै छ स्कुलले केटाकेटीहरू स्कुल जानलाई पनि समस्या हिँडेर आउने केटाकेटीलाई समस्या अब बाइक कतिचोटि यो बाटोमा बाइक कति पल्टे कति चोट लागिसके अब कसलाई भन्न जाने हामीले भनेको कोहीले सुन्दैनन् नेताहरू बोल्दैनन् ठेकेदार कम्पनीको लापरवाहीले सडक अलपत्र परेको वीरेन्द्र नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष ऋषि गिरी बताउँछन् यद्यपि जति सक्दो छिटो बाटो निर्माण गर्न वडाले पहल गरिरहेको उनको दावी छ होइन स्वाभाविक रूपले यो एकदमै महत्त्वपूर्ण बाटो हो होइन ऐतिहासिक तथा पर्यटक क्षेत्र काँक्री बिहार जाने बाटो भएको कारणले गर्दाखेरि यहाँ जनताहरूलाई आवाजात गर्न साह्रै गाह्रो भएको छ काँक्री बिहार आउने पर्यटकहरूलाई पनि यहाँ आउँदाखेरि एकदम गाह्रो अवस्था भइरहेको छ र यसको लागि हाम्रो तर्फबाट बारम्बार आफूलाई तोकिएको जिम्मेवारी अनुसारको हामीले सहजीकरण गर्ने काम गरिरहेका छौँ र पछिल्लोचोटि जब ठेकदार यो बाटोमा काम गर्दा गर्दा छोडेर भाग्ने स्थिति सिर्जना भयो त्यो अवस्थामा ठेकदारलाई यहाँ सुर्खेत आउन बाध्य बनाएर फेरि मेयर साहबकै कार्यकक्षमा सिडिओ साहब पूर्वाधारको एक्मी साहब लगायतका सरकारवाला सबै हामी बसेर ठेकदारलाई तत्कालै काम गर्नुपर्छ भन्ने वातावरण सिर्जना गऱ्यौँ र काम गर्ने वातावरण सिर्जना गरिसकेपछि केही रफ्तारमा काम त भयो तर पछिल्लोचोटि फेरि पनि के त ठेकदारको लापरवाही फेरि बढेको छ र त्यसले हामीलाई अझ सशङ्कित बनाएको छ र यसरी ठेकदारले लापरवाही गरिराख्ने जनताले दुःख पाइराख्नु पर्ने जुन अवस्था छ यो अवस्थाको अन्त्य गर्नुपर्छ भनेर हामीले सम्बन्धित निकायहरूमा पहल कदमहरू गर्ने अनि त्यहाँ गएर भेटघाट गर्ने ठेकदारसँग सम्पर्क गर्ने काम गरिरहेका छौँ नै जनताको स्वाभाविक माग छ जनताले लामो समय भयो यो बाटो निर्माण हुनुपर्छ भन्ने नै छ जनताहरूले सहयोग पनि गरिराख्नु भएको छ आफ्नो घर भत्काएर भए पनि बाटो बनाउनुपर्छ भन्ने कुरा जनताहरू लागिराख्नु भएको छ तर पनि यहाँ धुलो उड्ने अवस्था छ त्यसमा अब पानीको व्यवस्थापन विगतमा गरेको थियो र बिचमा फेरि उसले ठेकदारले त्यो लापरवाही गर्यो त्यसपछि ठेकदारले केही दिन काम यहाँ गरेन होइन त्यो भए हुनाले जनतालाई जुन किसिमको शास्ति छ शास्तिको हिसाबले जनताले स्वाभाविक रूपले छिटो बाटो बनाउनुपर्छ बाटो बनाउने कुरामा हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा छ जनताहरूको र ठेकदारको लापरवाही अब सम्बन्धित निकायको लापरवाही कारणले गर्दा अलिकति केही ढिलो भएको छ यो छिटो हुनुपर्छ भन्ने कुरा नै छ स्वाभाविक रूपले यसको अब सम्झौता पनि छ होइन अब यो कामलाई रफ्तारमा अगाडि बढाउनुपर्छ भन्ने छ र अब हाम्रो
यो 80 साल को जेठ को 14 गते सम्म यो बाटो पूरा गरि सक्ने पर्ने भन्ने छ, तर यो कामको रफ्तारलाई हेर्दा त्यो मितिमा सकेला जस्तो देखिँदैन। त्यो भए हुनाले सम्बन्धित निकायले विशेष ध्यान दिनु जरुरी छ। यदि ठेकदारले काम गर्न नसक्ने भने ठेक्का तोडेर भए पनि त्यो त भन्दाखेरि तुरन्त काम गराउनु पर्छ भन्ने हाम्रो माग छ। र ठेकदारले ढिलो गरिराख्ने, ठेकदारले लापरवाही गरिराख्ने र त्यो ठेकदारले गरेको लापरवाहीले जनताले दुःख भोगिराख्नु पर्ने कुरा हामीबाट सह्य हुँदैन भन्ने कुरा। त्यसो भए घर अगाडिका बाटाहरू भत्किएका छन्, घर अगाडि तपाईँको धुलो उडिरहेको छ, खाल्टा खुल्टीहरू छन्, सामान्य रूपमा त्यो खाल्टा खुल्टी मिलाउने कुरा पनि ठेकदारले गरिराखेका छैन। त्यसपछि गएर जसरी रफ्तारमा काम गर्नुपर्थ्यो त्यस्तो त्यो रफ्तारमा पनि काम गरिरहेका छैन। जसरी तपाईँको मिस्त्रीहरू लेबरहरू हाल्नु पर्थ्यो त्यसरी हालिरहेका छैन। मेसिनरीहरू पनि जसरी प्रयोग गर्नुपर्ने गरिरहेका छैन, उसले ढिलो सुस्त गरिरहेका छ। त्यसले गर्दा जनतालाई स्वाभाविक रूपले अब जस्तै घरमा जाँदाखेरि नालाको कारणले अथवा बाटो खनेर छोडिएको छ, घर जाँदाखेरि त्यो अप्ठ्यारो अवस्था छ, केटाकेटी बुढाबुढीहरूलाई यताउता अनि घरबाट बाहिर निस्किँदा पनि अप्ठ्यारो अवस्था छ, सवारी साधनलाई त्यही अवस्था छ होइन। अब पानी परेको बेला चिप्लो हुन्छ, चिप्लो भएपछि कति बेला चिप्लोमा लोट्ने हो भन्ने स्थिति छ, कतिपय लोट्नु भए पनि छ, धेरै अप्ठ्यारो अवस्था छ। र यो अवस्था अब हामी के हो त भन्दै हुनु हुँदैन र यसलाई तत्कालै के हो त भन्दा जनतालाई अनुभूति हुने गरी काम अगाडि बढाउनु पर्छ भन्ने कुरा छ। लामो समयदेखि जीर्ण अवस्थामा रहेको सडक गत वर्षदेखि स्तरोन्नति थालिएको थियो, तर स्तर उन्नतिको काम नै अलपत्र परेको छ। कर्णाली प्रदेश पूर्वाधार विकास निर्देशनालयले 2078 मङ्सिर 14 अमर सिस्ने नेपाल मेघा कम्पनीसँग सडक स्तर उन्नतिका लागि सम्झौता गरेको थियो। 2080 असार 15 गतेसम्म काम सम्पन्न गर्ने गरी 12,76,00,000 ठेक्का सम्झौता गरिएको छ। मङ्गलगढी काक्री बिहार सडक हाम्रो 2078 साल 8 महिना 14 गतेको दिन चाहिँ हामी नेपाल अमर सिस्ने नेपाल मेगा जेबी फर्मसँग चाहिँ 2080 3 महिना 15 गते सम्पन्न गर्ने गरी 12,76,15,404 रकम रुपियाँमा चाहिँ सम्झौता गरेको। सम्झौता अनुसार कम्पनीले काम भने अघि बढाएको छैन। 2400 मिटर सडकको काम अहिलेसम्म 30% सकिएको छ। पूर्वाधार विकास कार्यालयका अनुसार 2,77,00,000 रुपियाँ भुक्तानी भइसकेको छ। सडक स्तरोन्नतिमा ढिलाइ भएको भन्दै केही दिन अघि स्थानीयले सडक अवरुद्ध पारेका थिए। सडकको काम सुरु गर्ने सहमति भएपछि बनेन भन्दा पनि अहिले निर्माण कार्य चाहिँ सञ्चालनमा चाहिँ आइरहेको छ होइन, तर जुन गतिमा सञ्चालनमा आउनुपर्ने त्यो गति अथवा त्यो अनुसारको भौतिक प्रगति चाहिँ हामीले हासिल गर्न सकेको छैनौँ होइन। अब त्यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने उक्त सडक चाहिँ हामीले मङ्गलगढी चोकलाई 0 मान्दै हेर्ने हो भने 2400 मिटरमा चाहिँ हामीले कालो पत्ते गर्नुपर्ने हो। त्योमध्ये चाहिँ हालसम्म हामीले चाहिँ 1800 मिटरमा चाहिँ दुवैतर्फ नाला सम्पन्न गरिसकेका छौँ होइन, र 1100 मिटरमा चाहिँ हामीले सबबेसको काम गरिसकेको छौँ अहिलेसम्म चाहिँ। अब हामीसँग चाहिँ काम नाला मात्रै बनाउनु पर्ने, दुवैतिर गएर 300 मिटर चाहिँ नाला बनाउन बाँकी छ र रोड सर्फेसको काम गर्न बाँकी छ। नाला बनाउने क्रममा स्थानीय विवादका कारणले पनि केही बेला चाहिँ अवरोध भएको देखिन्छ र चाहिँ निर्माण व्यवसायीको तदारुकता अलिकति कम पनि देखिएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म जुन उपलब्धि हासिल गर्नुपर्ने हो उक्त उपलब्धि चाहिँ हामीले हासिल गर्न सकिरहेका छैन। यस्तो छ, त्यो चाहिँ के छ भन्दाखेरि उक्त सडक चाहिँ हाम्रो अमर सिस्ने नेपाल मेगा जेबी भन्ने फर्म छ एउटा होइन, उक्त फर्ममा चाहिँ 3 फर्महरू चाहिँ को जोइन्ट भेन्चरहरू चाहिँ अब सुरुमा चाहिँ काम गर्न आउने नेपाल मेगा जेबी भन्ने जुन छ उसको प्रतिनिधिहरूले चाहिँ अब काममा चाहिँ सहिलेसँग गर्न नसक्ने भौतिक प्रगति हासिल गर्न नसकेको हुनाले चाहिँ काममा चाहिँ उहाँहरूलाई उहाँहरूको आन्तरिक कारणले चाहिँ उहाँहरू बाहिर निस्किनु भएको हो होइन, र अहिले चाहिँ उक्त फर्ममध्येकै सिस्ने कन्स्ट्रक्सनले आएर चाहिँ काम गरेर त्यो तपाईँ एउटै फर्म ने अम्बर सिस्ने नेपाल मेगा जेबी एउटै फर्म हो त्यो जेबीमा चाहिँ त्यो मध्येको कुनै एउटा पार्टी चाहिँ कामबाट बाहिर निस्किसकेपछि अर्को पार्टी आएर काम गर्नु भएको त्यो निर्माण कार्यले दिएको सम्पन्न गर्नुपर्ने अब चाहिँ 2080 3 महिना 15 गतेसम्म हो। त्यो सरसर्ती हेर्दा पनि अझै हामीसँग 3-4 महिनाको समय बाँकी छ होइन, र निर्माण व्यवसायीले म्यानुअल्ली गर्नुपर्ने कामहरू गर्नुपर्ने काम चाहिँ अब क्वान्टिटी थोरै छ होइन। बिचमा चाहिँ रोडको चाहिँ रोडको जुन अहिले हाम्रो सडक एरिया छ त्यो सडक एरियामा दुवैतिर नाला बनाउँदाखेरि स्थानीय विवादका कारणले गर्दाखेरि सडक क्षेत्रभित्र काम गर्न चाहिँ गाह्रो भएको थियो अहिले पहिला चाहिँ हामीलाई, तर दुवैतिर नाला बनिसकेपछि सडकको बिच क्षेत्रमा चाहिँ मेसिनद्वारा काम गर्ने हुनाले चाहिँ अझै पनि हामी त्यो समयभित्र काम गर्न सक्छौँ भन्ने प्रतिबद्धता
जाहिर गर्नुभएको छ निर्माण व्यवसायीले। अहिलेसम्म 2,77,00,000 रुपियाँ भुक्तानी भएको छ। 12,76,00,000 मध्ये भने चाहिँ 2,77,00,000 रुपियाँ चाहिँ भुक्तानी लिनुभएको छ। निर्माण कार्यमा ढिलासुस्ती भएको कारणले स्थानीयवासीहरूले पनि केही समय अगाडि सडक अवरोध गर्नु बन्द गरेर आवाजावर रोक्नु भएको थियो। उक्त समयमा चाहिँ स्थानीय जनप्रतिनिधि प्रमुख जिल्ला अधिकारी र पूर्वाधार विकास निर्देशनालय बिच जिल्ला प्रशासन कार्यालयमा एक खालको बसेर छलफल गरेर एउटा निर्माण व्यवसायीले प्रतिबद्धता जाहेर गर्नुभएको छ, निर्धारित समयभित्र म काम सम्पन्न गर्छु भनेर। त्यो होलीभन्दा अगाडि भएको त्यो चाहिँ होइन गएको होलीभन्दा तत्कालले चाहिँ निर्माण व्यवसायले अहिले साइडमा मोबिलाइज भइसक्नु भएको छ। अहिले चाहिँ वार्ड नम्बर 9 को कार्यालय अगाडि चाहिँ काम भइरहेको छ। यस्तो छ, अहिलेसम्म चाहिँ कामको भोल्युम सरसरी हेर्दाखेरि चाहिँ हामीले 30% जति काम गरेको देख्छौँ अहिले चाहिँ। त्यो उक्त हामीले 30% काम चाहिँ स्ट्रक्चरको कामहरू मात्रै गरिसकेका छौँ, रोड पेमेन्टको काम गरेका छैनौँ। रोड पेमेन्टको काम गर्नु चाहिँ इक्विपमेन्टहरूद्वारा गर्ने हुनाले चाहिँ त्यो हामी निर्धारित समयमा सकाउँछौँ भन्ने प्रतिबद्ध, र हामीलाई पनि त्यसरी इक्विपमेन्ट्सहरूद्वारा काम गर्न पायो भने उसले चाहिँ काम गर्न सक्छ।